विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरेर तयार पारिएको रिपोर्ट अबको पालोमा। डब्लराई ग्लोबल र इन्स्ट्यान्ड प्रमोटर्सको संयुक्त आयोजनामा काठमाडौँमा करियर गाइडेन्स सेसनको आयोजना गरिएको छ। सोही विषयका बारेमा जानकारी दिने उद्देश्यले काठमाडौँमा एक पत्रकार सम्मेलनको समेत आयोजना गरिएको छ। उक्त पत्रकार सम्मेलनमा पछिल्लो समयमा शिक्षा पद्धतिमा भइरहेको परिवर्तन, बजारको माग, अध्ययन र अनुसन्धानका बारेमा प्रकाश पारिएको थियो। पछिल्लो समयमा भारतीय विश्वविद्यालयले 21औं शताब्दीलाई सुहाउँदो बजारमुखी प्राविधिक शिक्षालाई सफलतापूर्वक सञ्चालन गरिरहेको कुरा डब्लराई ग्लोबलका प्रबन्ध निर्देशक विकल्पराज पोखरेलले जानकारी गराउनु भएको थियो। कार्यक्रममा निटे डिम टु बी युनिभर्सिटीका बजार प्रबन्धक मिस्टर विवेकले विद्यार्थीहरूलाई सही करियर सुरु गर्नका लागि विद्यार्थीहरूले धेरै कुराको जानकारी लिनुपर्ने कुरामा जोड दिनुभएको थियो। Courses and 4,500 faculty. Well, when it comes to accreditation, yes, we are accredited by NAC and MHRD, Government of India, and also all the respective statutory organizations like MCI for the medical programs, DCI for the dental programs, and various other statutory bodies. Why we are here and the reason of participating in this particular press conference. The idea is actually we see that Nepal and India share a common cultural binding. त्यसै गरी कार्यक्रममा एमिटी युनिभर्सिटीले समेत आफ्ना शैक्षिक कार्यक्रमको बारेमा जानकारी गराएको थियो। प्लस टू अध्ययन गरिरहेका विद्यार्थीहरूलाई भेटी भारत अध्ययनका बारेमा जानकारी र त्यस विषयमा बजारको माग र विश्वविद्यालयको अध्ययनका बारेमा प्रकाश पार्नु नै कार्यक्रमको मुख्य उद्देश्य रहेको कुरा नोएडा इन्टरनेसनल युनिभर्सिटीकी बजार प्रबन्धक मार्केटिङ इन्टरनेसनल एडमिसन सिरादीप कौरले पत्रकार सम्मेलन मार्फत विद्यार्थीहरूलाई नोएडा इन्टरनेसनल युनिभर्सिटीका बारेमा जानकारी गराउनु भएको थियो। नोएडा इन्टरनेसनल युनिभर्सिटी 150 बढी कोर्स सञ्चालन गरिरहेको र 25 बढी राष्ट्रबाट विद्यार्थीहरू सो विश्वविद्यालयमा अध्ययनका लागि आउने गरेका छन्। उन्नाइस सय 1980 स्थापना भएको गीताम डिम टु बी युनिभर्सिटीका इन्टरनेसनल डाइरेक्टर केपिसी कृष्णले पछिल्लो समयमा एरोस्पेस, आर्किटेक्चर, नर्सिङ, फार्मेसी, मेडिसिन लगायतका विषयहरूमा विद्यार्थीहरूको क्रेज बढेर गएको कुरा जानकारी गराउँदै विद्यार्थीहरूलाई यस्ता खालका कोर्सले भविष्यमा आफ्नो पेसागत सिप विकास गर्न सहज हुने कुरा जानकारी गराउनुभयो। इट इज नाउ द स्टेट अफ आन्ध्र प्रदेश एन्ड इट वाज एस्टाब्लिश्ड इन 1980 एज एन एफिलिएटेड कलेज देन इन 2007 वी गॉट द डीम्ड युनिभर्सिटी स्टेटस फ्रॉम द युनिभर्सिटी ग्रांट्स कमिशन। Later we have started two more campuses, one at Hyderabad about 10 years ago and then another campus at Bangalore. All these campuses are more than 100 acre area. Each campus is more than 100 acres area. The main campus has all the programs, I can say except maybe agriculture. We have all the disciplines from engineering, management, science, pharmacy, law, nursing. We are looking forward Nepali student simply because we know that they are hardworking and equally good in terms of intelligence and merit. So we are trying to attract Nepali students this year. Our interest is to offer scholarships for the first 50 students of Nepal, almost on par with the Indian tuition fee. There will be no separate fee for them other than what they pay for Indians, as in India, what Indian students pay. And in fact, our except a couple of courses, all our program, 80% of our programs are offered
less than any public university. भारतीय डिग्रीको महत्त्वका बारेमा जानकारी गराउन काठमाडौँमा इन्स्ट्यान्ट प्रमोटर्सले करियर गाइडेन्स सेसनको आयोजना गरिएको कुरा इन्स्ट्यान्ट प्रमोटर्सकी बजार प्रबन्धक गुञ्जन चौधरीले पत्रकार सामु आफ्नो भावना व्यक्त गर्नुभयो। उहाँले विभिन्न कलेजमा समेत गएर विश्वविद्यालयका प्रतिनिधिहरूले विद्यार्थीहरूलाई परामर्श प्रदान गर्ने र नेपाली कलेजसँग अनुसन्धान र मानव संसाधन विकासमा सहकार्य गर्ने योजना समेत जानकारी गराउनुभयो। And what are the career prospects after opting a particular course or any, you can say, a career line, okay? And what they can do in their life if they choose wisely that particular career. We are looking forward to the Nepalese students to get back to, like to come to India because they can feel India as their second homeland.